गुड मर्निङ डियर स्टुडेन्ट, वेलकम टु आवर युट्युब च्यानल हेलो एकाउन्टेन्सी। आज हामी कुरा गर्छौँ युनिट और आउटपुट कस्टिङको एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन रहेछ, जुन एकचोटि सोधेछ तर त्यो क्वेसन सल्भ गरेपछि हामीले धेरै कुरा सिक्न सक्छौँ। यो क्वेसन मलाई पुरा आशा छ जे तपाईहरुले यसबाट धेरै कुरा सिकिहाल्नुहुन्छ। यो क्वेसन एक्जामको लागि पनि धेरै इम्पोर्टेन्ट छ। अगर यस्तो क्वेसन आइहाल्छ भने म्याक्सिमम स्टुडेन्टले गल्ती गर्न सक्छ। त्यसैले यो क्वेसन राम्ररी हेर्नु अनि यसबाट के सिक्नुभयो आफ्नो कमेन्ट गरेर बताउनु होला। यो हाम्रो एक्जाममा आएछ 2069 सेट सप्लिमेन्ट्री सेट पीमा एकचोटि यो क्वेसन सोधेछ। यो एक्जाम पोइन्ट अफ भ्यूले पनि र नलेज पोइन्ट अफ भ्यूले दुवैले पनि यो धेरै इम्पोर्टेन्ट छ। एकचोटि सोधेछ तर यस्तो क्वेसन आएपछि धेरै विद्यार्थीले गल्ती गर्न सक्छ। त्यसैले म यसको पुरा सल्युसन गरिरहेको छु, हेर्नु होला। हेरेर कस्तो लाग्यो भिडियो आफ्नो कमेन्ट गर्नु होला। सबभन्दा पहिला युनिट और आउटपुट कस्टिङ हामी बनाउँदाखेरि के हुन्छ कि सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ कि ओपनिङ स्टकबाट स्टार्ट गर्छौँ, ओपनिङ स्टक अफ र मेटेरियल। तर यो क्वेसनमा हेर्दाखेरि के हुन्छ नि, हाम्रो ओपनिङ स्टक अफ र मेटेरियल कहीँ पनि छैन। न ओपनिङ स्टक अफ र मेटेरियल क्लोजिङ, न ओपनिङ र मेटेरियलको छ। त्यसपछि के छ कि वर्क इन प्रोग्रेसको पनि दिएको छैन, फिनिस गुड्सको पनि ओपनिङ र क्लोजिङ दिएको छैन। यस्तो क्वेसन आएपछि विद्यार्थीहरूले धेरै अलिकति के हुन्छ, क्वेसन त इजी छ तर के हुन्छ, जसले अहिलेसम्म केही थाहा छैन। अब यस्तो क्वेसन हामी बनाउँदाखेरि के हुन्छ, हरेक क्वेसनमा ओपनिङ क्लोजिङ सबैको दिएको हुन्छ तर यसमा दिएको छैन। त कसरी गर्ने, कसरी निकाल्ने, यो सब कुरा पनि बुझ्नुपर्छ। जस्तै हामी स्टार्टिङ गरिरहेको थियो अरू क्वेसनमा ओपनिङ स्टक अफ र मेटेरियल, तर यसमा ओपनिङ स्टक अफ र मेटेरियल छैन, मात्र के छ, र मेटेरियल। त र मेटेरियल छ भने हामी के गर्छौँ, र मेटेरियल हेर्छौँ। त र मेटेरियल कति छ, ओपनिङ नलेख्ने, सिधा लेख्ने र मेटेरियल। र मेटेरियल हाम्रो कति छ, त र मेटेरियल हाम्रो छ 40,000। र मेटेरियल 40,000 छ, सरी 4 लाख छ, 4 लाख। त्यसपछि पर्चेज अफ र मेटेरियल खोज्ने क्वेसनमा पर्चेज अफ र मेटेरियल, पर्चेज अफ र मेटेरियल, पर्चेज अफ र मेटेरियल। त पर्चेज अफ र मेटेरियल हाम्रो यो 4 लाख छ। त्यसपछि हेर्ने इन्डाइरेक्ट हुँदैन, स्यालेरी हुँदैन, लेखेर क्यारिएज अन पर्चेज हुन्छ। त क्यारिएज अन पर्चेजलाई के गर्ने, यसैमा एड गरौँ, क्यारिएज अन पर्चेज। क्यारिएज अन पर्चेज हाम्रो कति रहेछ, त क्यारिएज अन पर्चेज हाम्रो 50,000 रहेछ। 50,000लाई यसैमा एड गर्ने। त्यसपछि क्यारिएज अन पर्चेज एड गरिसकेपछि अझै केही हुन्छ, त यतातिर हेरेपछि हाम्रो एउटा कस्टम ड्युटी छ। त कस्टम ड्युटी पनि लेख्ने। कस्टम ड्युटी हाम्रो कति रहेछ, कस्टम ड्युटी हाम्रो 20,000 रहेछ। अब यो सबै जोडेपछि हाम्रो कति आएछ, जोडेपछि 4,70,000 आयो। 4,70,000लाई हामी के भन्छौँ, कस्ट अफ मेटेरियल। त ए नम्बरको एन्सर हाम्रो आइसक्यो, कस्ट अफ मेटेरियल। कस्ट अफ र मेटेरियल कन्ज्युम पनि यसले भनिन्छ, कस्ट अफ र मेटेरियल आयो। यसमा अब हामी के एड गर्ने, त एड गर्ने हामी जति डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ नि, कस्ट अफ र मेटेरियलमा हामी एड गर्छौँ। जति डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ, जति डाइरेक्ट एक्सपेन्सेस हामीलाई पाउँछ, के गर्ने, एड गर्दै जाने, ठिक छ। अब क्वेसनमा हेर्ने, डाइरेक्ट एक्सपेन्सेस छ, एउटा डाइरेक्ट मेटेरियल बन्छ, त्यो माथि आउँछ। त्यो बाहेक जति डाइरेक्ट वर्ड आएपछि यसैको भित्र आउँछ। त क्वेसनमा हेरेपछि डाइरेक्ट त यहाँ छ, डाइरेक्ट वेजेस छ। त डाइरेक्ट वेजेस हाम्रो कति छ, त 6 लाख छ। डाइरेक्ट वेजेस हाम्रो रहेछ 6 लाख। अनि त्यसपछि यो बाहेक केही छैन, यो बाहेक एउटै छ। त के गर्ने, 6 लाख। त तपाईहरुले के गर्ने, 4,70,000 मा 6 लाख जोड्ने, त कति भइहाल्छ, 10,70,000। यसलाई हामी के भन्छौँ, 10,70,000लाई हामी के भन्ने, प्राइम कस्ट। अब प्राइम कस्टमा के एड गर्ने, त एड गर्ने फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड। अब के हुन्छ, यसको भिडियो सुरुमा पहिले पुरा डिटेलमा मैले बनाएको छु, त्यो पनि हेर्ने। पुरा अनि कन्सेप्ट क्लियर छैन भने छ भने यो हेर्दा भइहाल्छ। यसमा हामीले मात्र क्वेसन सल्भ गरेको छौँ। अब हेर्ने, फ्याक्ट्री ओभरहेडको भित्र कस्तो कस्तो खर्च राख्ने, त फ्याक्ट्री ओभरहेडको भित्र जति पनि फ्याक्ट्री या वर्क रिलेटेड एक्सपेन्स भन्छ त्यो राख्ने, इन्डाइरेक्ट एक्सपेन्सेस भन्छ त्यो राख्ने। अब अनि यही सब कुराहरू हुन्छ। जस्तै हेर्ने, यसमा इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वर्ड आउने बित्तिकै लिइहाल्ने, इन्डाइरेक्ट वेजेस। इन्डाइरेक्ट वेजेस हाम्रो कति छ, 1 लाख छ। अझै हेर्ने केही छ, अब हेर, स्यालेरी टु वर्क स्टाफ, वर्क आउने बित्तिकै राख्ने, वर्कको मतलब फ्याक्ट्री जनाउँछ। त स्यालेरी टु वर्क स्टाफ कति छ हाम्रो, स्यालेरी टु वर्क स्टाफ
त स्यालेरी टु वर्क स्टाफ हाम्रो 50,000 छ। स्यालेरी टु वर्क स्टाफ हाम्रो कति छ 50,000। त 1 लाख र यो जोडेपछि हाम्रो कति हुन्छ 1.5 लाख 1,50,000 हुन्छ। अब के हुन्छ कि हामीले 10,70,000 मा के गर्नु छ 1,50,000 जोड्नु। त 1,50,000 जोडेपछि हाम्रो कति हुन्छ 12,20,000। यसलाई हामी के भन्छौँ त्यसलाई हामी भन्छौँ यसलाई हामी के भन्ने त यसलाई हामी भन्ने फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा एड के गर्ने त फ्याक्ट्री कस्टमा एड गर्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा अफिससँग रिलेटेड जति खर्च हुन्छ हामीले यसको माथि राख्ने। अफिससँग जति रिलेटेड खर्च हुन्छ, जस्तै अफिससँग रिलेटेड खर्चहरू के हुन्छ त अफिस वर्ड आउँछ भने अफिस एडमिनिस्ट्रेटिभ वर्ड आउँछ त्यो हुन्छ। त्यो बाहेक स्यालेरी इन्सुरेन्स यस्तो आइटमहरू हुन्छ। लिगल फी अडिट चार्ज यस्तो एक्सपेन्सेसहरू हुन्छ। त क्वेसनमा हेर्दै जाने। त क्वेसनमा हेरेपछि हाम्रो के हुन्छ जस्तै र मेटेरियल इन्डाइरेक्ट भने स्यालेरी टु वर्क लिगल एक्सपेन्सेस त यो भइहाल्छ। लिगल एक्सपेन्सेस हाम्रो कति रहेछ लिगल एक्सपेन्सेस हाम्रो छ 80,000। लिगल एक्सपेन्सेस पछि के छ क्यारियज एन्ड पर्चेस भइसक्यो प्रोडक्सन हुँदैन। अदर अपरेटिङ एक्सपेन्सेस त यो पनि हुन्छ। अफिस अपरेटिङ एक्सपेन्स पनि अफिस वर्ड आउने बित्तिकै हामी लिइहाल्छौँ। अफिस अपरेटिङ एक्सपेन्सेस कति छ हाम्रो त 2 लाख छ। 1 2 3 2 लाख। अझै केही छ त छैन भने हामी जोड्छौँ। त यो जोडेपछि हाम्रो कति आउँछ 2,80,000। 12,20,000 मा 2,80,000 जोडेपछि हाम्रो कति आउँछ 15 लाख। यसलाई हामी के भन्ने कस्ट अफ प्रोडक्सन एड आइसकेपछि हामी के गर्छौँ एड के गर्ने ओपनिङ स्टक अफ फिनिस गुड्स। अब कतिजनाले लाग्छ जा क्वेसनमा त हामीले त पढ्यो तर यहाँ ओपनिङ क्लोजिङ कहाँ दिएछ त क्वेसनमा हेर्ने। अब क्वेसनमा ओपनिङ क्लोजिङ त केही त्यस्तो छैन तर मात्र अब के हुन्छ नि यो नियम कब लाग्छ जब क्वेसनमा ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ फिनिस गुड्स केही दिएको हुँदैन तब हामी यो फर्मुला लगाउँछौँ। चाहे यो हाम्रो केस एप्लिकेबल हुन्छ। जस्तै यो क्वेसनमा हेर्ने ओपनिङ स्टक अफ फिनिस गुड पनि छैन क्लोजिङ स्टक अफ फिनिस गुड्स पनि छैन। स्टकको त तिनटैमा कसैको पनि दिएको छैन। र मेटेरियलको पनि ओपनिङ क्लोजिङ छैन वर्क इन प्रोग्रेसको पनि छैन। त त्यस्तो छैन भने तिनीहरूलाई हुन्छ त लिने नभए नलिने त्यसमा केही हामीलाई प्रब्लम भएन। तर फिनिस गुड्सको नदिएपछि नि त्यसमा के हुन्छ हामीले निकाल्नुपर्छ। अब जस्तै यो क्वेसनमा हामीले के बुझ्नुपर्छ जस्तै यही क्वेसन छ प्रोडक्सन हामी कति गरेछौँ 10,000 अनि सेल्स कति गरेछौँ 9,000। अब आफै सोच्नुपर्छ हामीले प्रोडक्सन गऱ्यो 10,000 सेल्स गरेछौँ 9,000। यसको मतलब हाम्रो सामान बच्यो कि बचिरहेछ कि घटिरहेछ त अभियसली हाम्रो के हुन्छ जब सामान हामी प्रोडक्सन गर्छौँ 10,000 सेल्स गर्छौँ 9,000 त के हुन्छ 1,000 हाम्रो सामान बच्छ। त जब सामान हाम्रो बचिरहेछ सरप्लस भइरहेछ त त्यसले हामी के भन्ने क्लोजिङ स्टक भन्ने। जस्तै के हुन्छ प्रोडक्सन हामीले कति गरेछौँ हामीले 10,000 युनिट अनि सेल्स गरेछौँ हामीले 9,000 युनिट। त यो केसमा हाम्रो सामान के भइरहेछ बचिरहेछ त बच्छ भने हामी त्यसलाई के भन्ने क्लोजिङ स्टक। जब सामान हाम्रो बच्छ त्यो क्लोजिङ स्टक के को फिनिस गुड्सको क्लोजिङ स्टक फिनिस गुड्स कति भइहाल्छ 1,000 युनिट। सपोज यो क्वेसनमा दिएछ। अर्को क्वेसन अब सपोज प्रोडक्सन युनिट हाम्रो दिएछ प्रोडक्सन दिएछ 12,000 युनिट तर हामी सेल्स गरिदिएछौँ 15,000 युनिट। अब यस्तो कन्डिसनमा के हुन्छ नि हामीले प्रोडक्सन गर्यो जम्मा 12 तर सेल्स गर्यो 15। यो केसमा यो के थियो सरप्लस थियो। सरप्लस मतलब के हुन्छ क्लोजिङ स्टक। यहाँ के भइरहेछ डेफिसिट भइरहेछ। जब हामी प्रोडक्सन गर्यो हामी प्रोडक्सन गरेछौँ जम्मा कति 12 तर बेच्यो 15। यसको मतलब के बुझ्नुपर्छ हामीसँग पहिला नै ओपनिङ स्टक 3,000 छ। यस्तो केसमा डेफिसिटको केसमा के बुझ्नुपर्छ हामीसँग ओपनिङ स्टक कति छ 3,000 युनिट हो। यो पनि के हो फिनिस गुड्सको हो। सरप्लस भयो भने सामान बचिरहेछ भने त्यो क्लोजिङ स्टक हुन्छ घटिरहेछ भने ओपनिङ स्टक। ल त यो केसमा हाम्रो के छ हाम्रो क्लोजिङ स्टक कति छ 1,000 युनिट छ।
त क्लोजिङ स्टक 1000 युनिट छ। एउटा अर्को कुरा पनि के निकाल्नुपर्छ, रेट त दिए छैन त कस्ट पर युनिट, त्यसलाई हामी सर्टकटमा सीपीयू भन्छौँ। त कस्ट अफ प्रोडक्सन बाई प्रोडक्सन युनिट हुन्छ, ठिक छ। त कस्ट अफ प्रोडक्सन हाम्रो दिएछ यहाँ कति 15 लाख छ, प्रोडक्सन युनिट हाम्रो 10,000 छ। त कस्ट अफ प्रोडक्सन 15 लाख, प्रोडक्सन युनिट छ 10,000। यो गरेपछि हाम्रो कति आउँछ 150 आयो। सीपीयू हाम्रो कति आयो 150। त ओपनिङ त हाम्रो ओपनिङ त हाम्रो नील छ। क्लोजिङमा लेस के गर्छौँ, क्लोजिङ स्टक अफ फिनिश गुड्स, क्लोजिङ स्टक अफ फिनिश गुड्स कति आएको थियो 1000 आएको थियो। त 1000 × 150, त यो कति भइहाल्छ 1,50,000। 1,50,000 15बाट 1,50,000 जान्छ त कति हुन्छ 13,50,000। यो हाम्रो के हो हाम्रो, त्यसले हामी भन्छौँ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड आएपछि हामीले के गर्छौँ, एड गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा सेल्ससँग रिलेटेड पोइन्टहरू, त सेल्ससँग हेर्ने त के छ त एउटा क्यारिएज अन सेल्स वर्ड आइहाल्छ, एउटा एडभर्टाइजमेन्ट। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के हुन्छ नि, सेल्ससँग जति रिलेटेड एक्सपेन्सेसहरू हुन्छ त्यसले लिन्छ। त क्यारिएज अन सेल्स हाम्रो कति छ 1 लाख छ, अनि एडभर्टाइजमेन्ट हाम्रो कति छ, अनि ब्याड डेट पनि यसैमा हुन्छ। इफ क्वेसनमा दिएको हुन्छ भने कति त एडभर्टाइजमेन्ट हाम्रो 2,50,000 छ। त यो दुवै जोडेपछि हाम्रो कति हुन्छ 3,50,000। त 3,50,000 हामी यसमा लेख्छौँ। 13,50,000 मा 3,50,000 जोड्छौँ भने कति हुन्छ 16 1 17 लाख भइहाल्छ। 17 लाख भनेको हाम्रो टोटल कस्ट हो। टोटल कस्टमा हामी के गर्छौँ, एड गर्छौँ प्रफिट। तर यो क्वेसनमा यो प्रफिटको पनि केही दिए छैन। प्रफिट हामी कसरी हुन्छ नि, हरेक क्वेसनमा प्रफिट 10% प्रफिट अन कस्ट या सेल्स भनेर दिएको हुन्छ, तर यो क्वेसनमा त्यस्तो छैन। त छैन भने हामी सिम्पलमा सेल्स त दिएछ नि, टोटल सेल्सको के भनेछ हामी आफै हेर्ने। सेल्सको कति छ 900 युनिट छ 200 को रेटले। त यहाँ के गर्ने 900 × 200, त यो भइहाल्छ हाम्रो 18 लाख। अब तपाईँ जो पनि अब बुझ्न सक्छ, हामी 17 लाख हाम्रो कुनै सामान बनाउनमा हाम्रो के छ 17 लाख कस्ट लागेछ। 17 लाख कस्ट लाग्यो तर बेचियो 18 लाखमा। त 17 लाखको सामान 18 लाखमा बेच्यो त 1 लाख त प्रफिट हुन्छ। त 18बाट 17 घटायो त 1 लाख प्रफिट। त यो प्रफिट भयो। अनि यसमा के भन्छ पर्सेन्टेज अफ प्रफिट अन, लास्टमा हाम्रो केही छ यसमा छैन। त यही हो हाम्रो प्रफिट दिइहाल्यो। यस त इजी छ, गर्नु होला, केही प्रब्लम हुन्छ भने भन्नु होला। तर यो इक्जाम पोइन्ट अफ भ्यूले पनि यो क्वेसनबाट आउने चान्स छ, किनभने यो युनिक क्वेसन छ। यस्तो आयो भने कतिजनाले के गर्छ, यहाँ क्लोजिङ स्टक ओपनिङ स्टक भन्छ, दिए छैन भने छोडिदेऊ। तर यो रङ कुरा हो, निकाल्नुपर्छ। निकाल्ने तरिका बताए। जब हाम्रो सामान सरप्लस हुन्छ त्यो बेला के हुन्छ, यस्तै अब प्रोडक्सन गर्यो थियो 10,000 तर सेल्स गर्यो 9,000। त यस्तो केसमा हाम्रो के हुन्छ, सामान बचिरहेछ। जब सामान बच्छ भने त्यो के हुन्छ क्लोजिङ स्टक। अनि क्लोजिङ स्टक हुन्छ भने के हुन्छ ओपनिङ स्टक के भइहाल्छ नील भइहाल्छ। यो केसमा हाम्रो के थियो, सामान घट्यो, डेफिसिटको केस भयो, त ओपनिङ स्टक आयो। त क्लोजिङ स्टक के भइहाल्छ, क्लोजिङ स्टक फिनिस गुड्सको के भइहाल्छ नील भइहाल्छ। त यो क्वेसन हाम्रो 2069 को यो भिबिआई छ। एकचोटि तपाईँहरू पनि हेर्नु, बनाउनु। इक्जामको लागि धेरै भिबिआई छ। तपाईँहरू सबैलाई इक्जामको लागि बेस्ट अफ लक, राम्रो इक्जाम दिनु होला। धन्यवाद। यो एकचोटि हेरिदिनु। थ्याङ्क यू सो मच एभ्रिवन।